स्वागत छ यहाँहरुलाई आज म जंक फूड र जंक फूड का बेफाइदाहरु सम्बन्धी यो भिडियोमा सविस्तार चर्चा गर्न गइरहेको छु आशा छ यहाँहरुले यो भिडियोलाई अन्त तक हेर्नु हुनेछ र लाइक कमेन्ट सुझावहरु पनि दिनु हुनेछ हजुर आजकल गाउँ शहर बजार बाटो घाटो सर्वत्र जंक फूडको आतंक नै चलिरहेको छ विद्यालय हस्पिटल सभा सम्मेलनहरुमा जंक फूड खानु हुँदैन भनिन्छ तर हामी हिँड्ने बाटोहरु गोरेटोहरुमा जंक फूडका बोक्राहरु प्याकेटहरु को अत्यन्तै धेरै फोहोर हामी देख्न सक्दछौं वास्तवमा जंक फूड भनेको के हो कमर्सियल युज मार्फत अर्थात व्यापारिक उद्देश्यका लागि बनाइएका रेडीमेड खानाहरु जुन क्यानमा आउँदछन् जस्तै अचार त्यस्तै बोतल बन्द ड्रिंक्सहरु र प्याकेजका खानाहरु यी सबै जंक फूड अन्तर्गत पर्दछन् जंक फूडमा अन्य भेराइटीहरुमा आइसक्रीम चिप्स बिस्किट चोकलेट टफी सोडा वाटर कोल्ड ड्रिंक्स रेडीमेड बटर मैदाबाट बनेका अनगिन्ती खानेकुराहरु जस्तै नुडल्स पास्ता पानीपुरी प्रोसेस फूड र यावत खानेकुराहरु जंक फूड अन्तर्गत पर्दछ अब हामीले लाग्न सक्दछ जंक फूड भनेको के हो जंक को अर्थ हुन्छ आवश्यक पोषक तत्त्वहरुलाई नष्ट गरिएको टुक्राइएको यसलाई जंक भन्दछ अब यस्तो खानाहरु कसरी नष्ट गरिन्छ त वास्तवमा जंक फूड बनाउँदा जुन प्रोसेस अपनाइन्छ त्यसलाई त्यहाँ भएका आवश्यक तत्त्वहरुलाई नष्ट आफै अटोमेटिक नष्ट हुने गर्दछ त्यो बनाउने प्रोसेसको क्रममा अब जंक फूड भनेको कवाडी बेकार काम नलाग्ने पत्रु खाना अर्थात नशा तुल्य खाद्य वस्तु भन्ने बुझिन्छ अब जंकको अर्थ नै अखाद्य खानै नमिल्ने कवाडी फोहोर डम्प गर्न योग्य भन्ने लागेपछि अब खानाका लागि बजारमा उपलब्ध त्यस्ता प्याकेजिङ खानेहरूलाई खानेकुरालाई त्यति साह्रै त नभनिहालौँ तर पनि यसको मिनिङले त्यही भन्दछ किनभने आवश्यक पोषक तत्त्व मात्र अत्यन्तै न्यून हुँदछ र यस्ता जंक फुडको बेफाइदाहरू भनेर साध्य छैन अब हामीलाई यही जंक फुड फेरि कस्तो हुन्छ त अत्यन्त स्वादिष्ट बनाइएको हुन्छ यो पोर्टेबल पनि हुन्छ साथमा लिएर हिँड्न मिल्छ र समयको बचत पनि हुन्छ घरमा जुन हामीले जुन खाना बनाउँछौँ त्यसको लागि टाइम लाग्दछ भने यो चाहिँ रेडिमेड भएको हुनाले र प्रशस्त मात्रामा उत्पादन गरिने हुनाले सस्तो पनि पर्न जान्छ र यसको आकर्षक प्याकेज स्वादको कारणले जोसुकैलाई मन हुरुक्क बनाउँदछ विशेष त अहिले जुन बालबच्चाहरूलाई यसले नराम्रोसँग गाँजिरहेको छ अत्यन्त आकर्षण दिइरहेको छ यस्ता प्रचार प्रसार र विज्ञापनहरूले गर्दा बच्चाहरूलाई यो हर भगत लोभ्याइरहेको छ र यसको प्रकोपबाट जोगाउनका लागि हामीले हरदम प्रयास गर्नु जरुरी छ वास्तवमा के हो जंक फुड हाई क्यालोरी अत्यधिक मात्रामा क्यालोरी भएको खाना जसमा अधिक सुगर हुन्छ फ्याट हुन्छ र सोडियम हुन्छ तर न्यून मात्रामा फाइबर जुन हाम्रो शरीरलाई चाहिने कुरा हो फाइबर प्रोटिन भिटामिन मिनरल्स थोरै मात्रामा हुन्छ र पोषक तत्त्वको मात्रा त नगण्य नै हुन्छ त्यसैले यसलाई जंक फुडको नाम दिएको छ हेर्नुहोस् हाम्रो शरीरको हरेक जीवित कोषमा हामीले जुन सेवन गरेको आहारको कण कणबाट निर्माण भएको हुन्छ त्यो पुगिरहेको हुन्छ प्रत्येक शरीरमा यदि हामीले बारम्बार जंक फुड खाइरहने हो भने हाम्रो शरीर पनि एक दिन अवश्य नै जंक शरीर बन्न पुग्दछ र त्यसको अनगिन्ती साइड इफेक्टहरू देखिन थाल्दछ अब जंक फुड खानै नहुने त होइन तर न्यून मात्रामा कहिलेकाहीँ हामी टेस्ट गर्न सक्दछौँ स्वादको लागि आनन्दको लागि तर यसलाई हामीले हेबिटको रूपमा लग्यौँ भने त्यो जति खतरनाक केही हुँदैन तर यही एउटा खराबी के छ भने
junk food ma, is the ready made packaging khanekura ma, nosa lagne, nosa tulle khade was to misai gonsa, just lam like addict banaudasa, ratio, kaira ho just a lagdasa, roti hypani, amilai, amrotal tal metoundin. Ava kina khatarnak manichata. वास्तवमा यसमा अस्वस्थकर सुगर हुन्छ लो क्वालिटीको सुगर किन अत्यधिक मात्रामा सुगर मिठो टेस्टी बनाउनलाई सुगर मिलाउनु पर्ने हुनाले अत्यधिक सुगरको मात्रा प्रयोग हुन्छ जसको लागि बाल बच्चाहरू देखि युवाहरू हुरुकै हुन्छन् अनि नुनको मात्रा पनि अत्यधिक धेरै हुन्छ हामीलाई नुन स्वादिष्ट लाग्दछ फ्याटको मात्रा पनि बढी हुन्छ भिटामिन मिनरल्स जुन हाम्रो शरीरलाई अत्यन्त आवश्यक पदार्थ हो पौष्टिक तत्व त्यो अत्यन्त कम हुन्छ र फाइबरको मात्रा हुँदैन एक पटक खाएपछि अगाइदैन मैले पहिले पनि भनिसके यो बारम्बार खाइरहौ जस्तो लगाउँदछ र अन्तमा मानिसलाई एडिक्ट नै बनाउँदछ यसमा मन्द नशायुक्त तत्व मिसाइएको हुन्छ स्वस्थ र स्वच्छ तरिकाले बनाइदैन जब हामी कमर्सियली युज गरेको ठाउँमा जाने हो भने त्यहाँ एक त हेर्न दिदैनन् र यदि गयो भने पनि घरमा जस्तो प्रकारले केलाएर सफा गरेर त्यो बनाइदैन त्यसैले त्यहाँ फाइदा मात्र हेरिन्छ फाइदाको उद्देश्यले बनाएको हुनाले त्यहाँ बनाइएको कुराहरू अस्वस्थकर पनि हुन सम्भावना बढी हुन्छ यसका बेफाइदा के छन् हेर्नुहोस् जङ्क फुड अर्थले नै खान अयोग्य भनिसकेको छ भने यसका बेफाइदाहरू यसले गर्ने साइड इफेक्टहरू अनगिन्ती छन् जस्तै नम्बर वान मोटो रोग र मोटो हुने रोग मोटो र मुटु रोग आफैमा एकदमै के छ त पर्यायवाची जस्तै हो जब मान्छेलाई मोटोपना बढ्दछ त्यसले हाम्रो मुटुले रगतलाई पम्प गर्न सक्दैन हाम्रो रक्त नलीहरू साँगुरिँदै जान्छन् त्यसैले मुटुको रोग स्ट्राइक हुने सम्भावना बढी हुन्छ र मान्छे अत्यन्त ओबेसिटी मोटाउँदै जान्छ अनि कलेजोमा बोसो जम्दछ अनि कोलेस्ट्रोल बढाउँदछ हो यो कोलेस्ट्रोल जुन तत्त्व छ यसले हामीलाई मोटो रोग बनाउँदछ मन्द बुद्धि यसले मन्द बुद्धि बनाउँदछ जस्तै पढ्न लागि जुन योग्य जुन पढ्नको लागि एकदम उर्वर उमेर हो नि बच्चाहरूको उनीहरूलाई पढ्न मन नलाग्ने बनाउँदछ लर्निङ एबिलिटीलाई लो गर्दछ जस्तै अधिक चञ्चलेर कुनै कुरामा एकाग्र हुन नसक्ने बनाउँदछ कुनै कुरामा एकदमै टाइम लगाएर बुझ्नुपर्ने कुराहरू हुन्छ त्यसमा मन नलाग्ने बनाउँदछ अनि हामी देख्दछौँ अहिलेका बच्चाहरू अत्यन्त चञ्चले चकचके कोही कोही त हाइपरकाइनेटिक नै हुन्छन् अत्यन्त चक गर्ने खालका हुन्छन् मोटोपना ओबेसिटी मैले पहिला भनिसकेँ मानिसको अत्यधिक मात्रामा फ्याट जम्मा हुने र देखावटी मोटो जुनमा तागत हुँदैन रगतको मात्रा कम हुँदछ शक्ति हुँदैन त्यसमा देख्नको लागि राम्रो मात्र देखिन्छ अनि भोक नलाग्ने डिप्रेसन तनाव यसले हाम्रो दिमागलाई पनि असर न्युरो सिस्टमलाई पनि असर गर्ने हुनाले इफेक्ट गर्ने हुनाले डिप्रेसन पनि हुने हुन्छ र शारीरिक वृद्धि र विकासमा पनि यसले असर पार्दछ पाचन तन्त्रमा यसले डाइरेक्ट असर गर्दछ किनभने यो मैदा आफैमा फाइबरलेस खाना भएको हुनाले यसमा पौष्टिक तत्त्वहरू पहिले नष्ट भएको हुन्छ र यसलाई बनाउने क्रममा पनि त्यस्तै अखाद्य तेल धेरै धेरै पटक प्रयोग गरेको तेलहरू यसमा मिसिएका रङ कलरहरू स्वादहरू यसले हाम्रो खानामा हाम्रो आन्द्रामा यसको भित्ताभित्ताहरूमा टाँसिने हुनाले हाम्रो आन्द्राले जुन सोच्न पर्ने कुरा हो नि त्यो सोच्न सक्दैन र देखावटी मोटो मान्छे बन्दछ अनि यसले हाम्रो हड्डीलाई पनि कमजोर गराउँदछ किन यसमा मिनरल्सको मात्रा हुँदैन क्याल्सियमको मात्रा हुँदैन कन्स्टिपेसन जब यो खाना प्रोसेसिङको रूपमा अगाडि बढ्न सक्दैन हाम्रो आन्द्राले जुन 72 आवर लगाएर जुन अगाडि बढ्नुपर्ने हो सोच्नुपर्ने हो त्यो नसोचेपछि अगाडि जुन शक्ति नै इनर्जी नै नभएपछि अगाडि बढ्दैन र कन्स्टिपेसनको समस्या हुन्छ किन यसमा फाइबर पनि हुँदैन कब्जियतको समस्या बढी देखिन्छ यसमा खराब तत्त्व मिसिएको हुन्छ मैले अघि नै भने खाद्य तेलहरू कलरहरू जुन विभिन्न स्वादहरू मिसाइएको हुन्छ आर्टिफिसियल जसले हाम्रो शरीरलाई बेफाइदा गरिरहेको हुन्छ र यो एकदमै पैसाको लागि नै गरिएको हुनाले एकछिनको टेस्टले हाम्रो
समग्र पाचन तन्त्र हाम्रो स्वास्थ्यलाई हामीलाई असर गर्दछ। अनि ब्यालेन्स डाइटको त यसले माग पुरा गर्नै सक्दैन र बच्चालाई श्वास सम्बन्धी समस्या आस्थामा जस्ता रोगहरू पनि सानै उमेरबाट देखा पर्दछ। त्यसैले हेर्नुहोस् यस्ता प्याकेजमा आउने बोतल बन्द जुन स्टोर गरिएका राखिएका हुन्छन् यस्ता खानाहरू जुन स्टोर गर्नका लागि अनेक प्रकारका प्रिजर्भेटिभहरू राखी मिसाइएको हुन्छ र आफैमा अनेकचोटि प्रोसेसिङ गरेर राखिएका खानाहरू हाम्रो स्वास्थ्यलाई प्रत्यक्ष असर पुर्याइरहेको हुन्छ र मानिसलाई अनगिन्ती समस्याहरू शिर दर्ददेखि लिएर थुप्रै समस्याहरू यसले दिने हुनाले कुनै दृष्टिकोणबाट पनि फाइदा नदेखेको हुनाले यस्ता खानेकुराहरूलाई सकभर हामीले रोक्नु पर्दछ र सकिन्न भने यसको उपभोगलाई कम गर्दै गर्दै लैजान सक्यो भने हाम्रा जेनेरेसनहरूको पनि सुन्दर भविष्य देख्न सकिन्छ, अन्यथा विकराल स्थिति। यो जुन प्रकोप छ फास्ट फुडको, यो जङ्क फुडको, यसलाई हामीले रोक्नुपर्ने हुन्छ। हेर्नुहोस् विकसित देशहरूले धेरै पहिलादेखि यो टेस्ट गर्दै आइराखे र उनीहरू अब प्राकृतिक जीवनतर्फ लम्किँदैछन्, उनीहरूले कम गर्दैछन् र उनीहरूको प्रत्यक्ष टार्गेट भनेको अब विकासोन्मुख गरिब राष्ट्रहरूतिर सोझिएको छ। त्यस कारणले यसबाट हामीले जोगिनु आवश्यक छ। हजुर, धन्यवाद। यो भिडियोलाई अन्त तक हेरिदिनु भयो।